रवि लामिछानेलाई चितवन २ मा हराउने नेपालमा चाहिँ कसैले पनि यो आँट गर्यो भने त्यसको ढाडसाड फुस्काइदिन्छ तेजेन्द्रले सिधा हो। तपाईको नि फुस्काउँदैन नि फेरि मलाई केही चिन्ता छैन, मलाई केही चिन्ता छैन। रवि लामिछाने चिन्नुहुन्छ किन नचिन्नु? तपाई चिन्नुहुन्छ त? अनि तपाई चिन्नु भएको छ? गएर रवि लामिछानेसित गएर कहिले बसेर चिया खानु भएको छ? खाएको छु। तपाईले थाहा छ? तपाईले परारै खाएको। कहिले कहिले परार मन्त्री नहुँदै खानु भएछ। मन्त्री भएपछि तपाई काठमाडौँ आउनु भन्दा पहिले रवि लामिछाने तपाईले रवि लामिछानेले समझेर एउटा राम्रो गीत गाइदिनुस्। मैले गीत गाउँदिन किन? अनि त म गायक भन्ने म नमस्कार म कलाकार गायक तेजेन्द्र परियार भन्ने टिकटकमा मैले गीत गाउन अहिले गीत गाउँदिन भन्दा पाउनु हुन्छ। यो टिकटक जस्तो हैन नि त, यो न्यूज जस्तो कुरामा टिकटक हुन्छ। यो अनि एउटा गायकले गाउनु पर्दैन। मैले गाउँदिन, म हिट हुँदै म गायक भनेर आज देखाइदिनु। गाउन मैले गीत गाउन लागेको स्टुडियोमा गएर मलाई इन्टरभ्यु तेजेन्द्र परियारको गीत सुन्न आतुर छन् दर्शक। मैले गीत गाउन मैले सक्दिनँ। म अहिले चाहिँ दिमाग चड्किरहेको छ मेरो हैन, यो तपाईका प्रश्नले गर्दाखेरि त्यही भएर मैले गीत गाउन सक्दिनँ। तपाई जाड खाएर आउनु भयो त? कसले जाड खाने? तपाईले खाली मलाई ल्याएर जाडमा परिणत गर्न नखोज्नुहोस् है। अलि होस पाएर कुरा गर्नुहोस्। एउटा गाइदिनुस् न त। छैन तपाईको दिमाग छैन के प्रश्न गर्ने? एउटा गीत गाइदिनुस् न त। तेजेन्द्र परियारलाई जतिखेर पनि जाडमै परिणत गर्न खोज्ने तपाई भनेपछि जाड छोड्नु भयो। अब छोडम खाम तपाईलाई के मतलब? रवि लामिछानेले तपाईलाई चिन्छन् किन नचिन्ने? जानुस् न, सोध्नुस् नेपालको तेजेन्द्र परियार भनेर को हो भनेर सोध्नुस् त। ल तपाईँ प्रश्न गर्न सक्नुहुन्छ? किन चिन्दिन भनिसके म एकदम चिन्छन् हामीलाई त। तपाईले भनेर तपाईको जवाब अनुसारले म बोल्नेवाला हैन कि हामीलाई नचिन्ने मान्छे हुन्छ कै? युवराज सफलले फेरि तपाईको ढाड भाते। म युवराज सफल भन्ने व्यक्ति म चिन्दिनँ। फेरि चिन्नुहुन्न? चिन्दिनँ। रवि लामिछानेलाई त्यत्रो मुद्दा हालेर गृहमन्त्री त्यो मान्छेलाई चिन्दिनँ के? गीत गाउने मान्छे किन राजनीति किन गीत गाउने भन्दैमा के राजनीति गर्न? के म राजनीति गर्न आयो त? गीत गाउनेको के हाम्रो नेता हैन त? मन्त्री भिजन रहेछ किन? हाम्रो चाहिँ नेता हुँदैन, हामीलाई चाहिँ एउटा आस्था हुँदैन। पार्टी भनेको के हो त? तपाईले बुझ्नुभयो अलिअलि के हो? थाहा छ तपाईलाई स्वतन्त्र भनेको? स्वतन्त्र भनेको अधिकारको कुरा हुन्छ। स्वतन्त्र भनेको जनताले जे गर्न आफ्नो जनताको चाहिँ पार्टी हो। स्वतन्त्र त्यो सुन्नुस्, स्वतन्त्र भनेको तर्क बुझ्नु भएर स्वतन्त्र भइसक्यो। स्वतन्त्र भनेको रवि लामिछाने आफैमा स्वतन्त्र होइन, उनको पार्टी काङ्ग्रेस एमाले जस्तै नाम हो पार्टीको। उनी नि स्वतन्त्र हुन् त? कस्तो स्वतन्त्र? स्वतन्त्र पार्टी भनेको मान्छे स्वतन्त्र भएर त स्वतन्त्र जनता स्वतन्त्र गराउनु पर्यो। 5 वर्ष त सरकार बाहिर बस भनेर होइन जनताहरूले काठमाडौँ एकबाट त्यस्तो काठमाडौँले भन्दैमा जनता नेपाली सिंह जनता नेपाल 5 वर्ष तेरो संसदमा काम छैन बाहिर बस राजनीति सिक भनेर खेदिसकेका छन् जनता। रमेश खरेललाई जनताले खेदेर यहाँ काठमाडौँका एककाली जनताले मात्र खेदेर हुन्छ कि सिंह नेपालका जनताले खेद्न पर्यो? चुनावको लागि त 5 वर्षको लागि योग्य छैनस् भनेर अयोग्य ठहराइसकेका यो पुरानै पार्टी 5 वर्ष भने चुप लगाएर बस्ने कि कुर्सी मात्रै ताकिरहेको कुर्ची मात्रै ताक्ने पुरानै 5 वर्ष अबको 5 वर्षमा बुढाउ लिने त यो देश पुरै सिद्धाइसक्छन्। तपाईलाई थाहा भयो? तपाईँ रवि लामिछानेको अन्धभक्त हो। नमस्ते दर्शकबिन, आज हामीसँग कुराकानीमा जोडिनु भएको छ गायक तेजेन्द्र परियार। उहाँसँग पछिल्लो राष्ट्रिय राजनीतिको समसामयिक कुरा गर्नेछौँ, विशेष गरी रवि लामिछानेका सांसद ढाका कुमार श्रेष्ठको एउटा अडियो अहिले निकै विवादित पनि भइरहेको छ भने रवि लामिछानेको चुनावी माहौलमा यसले निकै समस्या पनि ल्याइरहेको छ। जसरी तराईको चितवनको गर्मीमा झरेर चुनावी माल बढाइरहेका थिए रवि लामिछानेले, सामाजिक सञ्जालमा हेर्दाखेरि एउटा युवा बच्चा वृद्धहरूले निकै सपोर्ट साथ समर्थन गरेको देखिन्छ भने त्यो अडियो प्रकरणले उहाँको राष्ट्रिय राजनीतिमा निकै नराम्रो छाप परेको छ। यही विषयमा चिरफार गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ हजुर, धेरै धेरै धन्यवाद। के छ, आराम हुनुहुन्छ हजुर? आरामै। पछिल्लो समय रवि लामिछानेका एक सांसद ढाका कुमार श्रेष्ठले एउटा अडियोमा 2 करोड दिनु पर्यो त्यो पार्टीलाई बुझाए भने म स्वास्थ्य मन्त्री हुन पाउँछु भन्ने तर्क राखेको एउटा अडियो लिक भइरहेको छ। तपाईँलाई के लागिरहेको छ ठ्याक्कै बताइदिनुहोस्। हैन, मलाई यस्तो छ, यो ढाकाराम श्रेष्ठजीलाई चाहिँ कसैले चालु गरे कि जस्तो लागिराखेको छ मलाई हैन, खासमा एकदम हैन। मैले त्यो देख्दाखेरि अडियो सुन्दाखेरि देख्दा भन्दा नि सुन्दाखेरि अब चाहिँ कसैले चाहिँ ढाकाराम श्रेष्ठले पनि अगाडि जान्छ, यसलाई पनि खुट्टा भाँच्नुपर्छ, यसको नि खुट्टा काट्नुपर्छ भन्ने टाइपले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा चाहिँ भनौँ न उहाँलाई चाहिँ अलि प्रभाव पर्ने तरिकाले कसैले चाहिँ चालु गरेर उहाँको बोल्ने चालु गर्छ। सर उहाँ त रवि लामिछानेबाटै चालु छन्, रवि लामिछानेको सांसद छन्, उहाँलाई त मन्त्री हुन ढाकाराम श्रेष्ठ भनेको पहिला एमालेको मान्छे हो उहाँ, रेवाले अब रवि लामी छाने त पहिला कुनै पार्टीमा आस्था थियो होला। रवि लामी छानेले गरम श्रेष्ठलाई त त्यतिकै ल आउनुस् तपाई यसरी यो गरौँ भनेर त पक्कै पनि भन्नुभएको छैन होला। तर उहाँ चाहिँ मिलिजुली कुरा गरेर अनि अरूले चालू गरेर पठाए जस्तो लाग्यो कि यहाँ त पार्टीको एउटा पूजा पछाइजीले चाहिँ चालू गरे जस्तो लाग्यो। यहाँ बोली सल्लाह सुन्दा त्यो पछि गरौँला, यस्तो गरौँला, उस्तो गरौँला, के पछि गर्ने? ढाकाराम श्रेष्ठ न त जो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य मात्रै हैनन्, अहिले पछिल्लो पीरियड सांसद पनि हुन्। थाहा छ, एकदम थाहा छ मलाई। त्यो राष्ट्रिय स्वतन्त्र डाक्टर हुन् आफै। डाक्टर त यस्तो डाक्टर गराउन के गर्यो, कसले कति लगानी लायो, कति के गर्यो, हैन त्यो सोध्नु भएको छ। तर ढाकाराम श्रेष्ठ मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा चाहिँ मान्छेलाई चाहिँ अलिकता चाहिँ अहिले पार्टीको चुनाव चलिरहेछ हैन, त्यो चुनाव चल्दै गर्दाखेरि अहिले चाहिँ जनता चितवन २ का जनतालाई भ्रम फैलाउनको लागि चाहिँ यो काम गरिएको जस्तो मैले त्यहाँ देखेको छु। ढाकाराम श्रेष्ठले त सिधै भन्नुभएको छ यो बोली मेरो हैन, भोलि मेरो बोली भएछ भने म आफै कारबाही भागीदार हुनेछु भनेर पहिला गोकुल बास्केटाले पनि त्यही भनिरहेको थिए ७० करोडको टेप प्रकरणमा। उहाँले त सरकारी पैसा त पक्कै गल्ती गरे भन्छ। कुरा कस्तो सुनिन्छ भने उहाँले सरकारी पैसा माग्नु भएन कि व्यक्तिगत पैसा माग्नु भा रहेछ फोनमा मैले सुनेको। खासमा पैसा मलाई दुई उहाँले भन्न चाहिँ पार्टीले चाहिँ ३ भनेको थियो, तर चाहिँ मलाई चाहिँ 1.5 2 1 सम्म अहिले बुझायो भने पनि मलाई राम्रो हुन सक्छ, म अगाडि जान सक्छु सर भनेर दुर्गा पछाइसँग भन्दा ठिक छ। त्यो चाहिँ अरू कुरा छँदैछ। हामी चाहिँ दुर्गा पछाइजीले पनि यो अडियो बाहिरला भनेर त कुरा गर्नु भएको छैन। त्यो कुरा सुन्दा मैले एकदम दुर्गा पछाइले आफै लिक गराइदिनु भएको, उहाँले आफै पछिल्लो अर्को अडियो पनि लिक गराइसक्नु भएको छ। त्यो पछाडीको ढाकाराम श्रेष्ठका भाइहरूले फोन गरेको सुन्नु भएको छ त्यो अडियो। अब यस्तो त्यही ढाकाराम श्रेष्ठको भाइहरू बनाएर कसैलाई चाहिँ चालू गरेर गरे जस्तो देख्छु मैले त। यसमा खास खाटी रूपमा चाहिँ ढाकाराम श्रेष्ठले त दुर्गा पछाइसित अब चाहिँ पैसा मागेको चाहिँ मैले सुनेको, आवाज सुनेको, तर उहाँको हो कि होइन यसमा म कन्फ्युज छु। यो अडियो आएपछि रवि लामी छानेले चुनाव हार्छन् भन्ने तर्क राख्न थालिसके विरोधीहरूले के भन्नुहुन्छ? चुनाव भनेको रवि लामी छानेले चितवन २बाट १ जति पनि हारेछन् भने तेजेन्द्र परियार आत्मदाह गर्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? चितवन २ का जनताले नाइकी सिंह नेपालका 3 करोड नेपाली युवाहरूले चितवन २ मा मात्रै भोट दिएर जिताउने होइन कि रवि लामी छानेलाई चुनावको माहौल चलेछ भनेर सबैले चालू गरेर बाहिरबाट कसरी हुन्छ यो रवि लामी छाने पार्टीलाई स्वतन्त्र पार्टीलाई नै सिधाउनु पर्छ भन्ने टाइपले कारबार गरेको हुनाले चाहिँ कुराकानी त्यो त्यस्तो जाल घेल बुनेको छ के मान्छेले। पार्टीमा रवि लामी छाने राम्रो मान्छे होलान्, कांग्रेस एमालेमा पनि कोही राम्रा मान्छेहरू छन्, तर ती भ्रष्टहरूले गर्दा ती कुए। अब आलु बोरामा एउटा दुईटा आलु कुदा बोरै कुइन्छ, रवि लामी छाने सिद्धिए भन्ने तर्क छ। बोर कुइन्न, तपाईले त्यो केटाटी कुरा नगर्नुस् के। यहाँ त कस्तो छ भने छनगेडी सबै बेडी, छैननगेडी सबै टेडी जस्तो भयो। नेताहरूलाई पनि अलिअलि ढाकाराम श्रेष्ठले त के अडियो 2 करोड माध्यममा चाहिँ सरकारी पैसा त दुर्गा पछाइको पैसा चाहिँ दुरुपयोग गर्न पाइन्छ। त्यो व्यक्तिको पैसा उसको आफ्नो कमाइ गर्न पाउँछ नि। त्यो मैले पनि भ्रष्टाचार हो डिलिङ गर्छ, मैले पनि म कति चुनाव गर्न पाउँछु, जनताले माया गर्छन् भने म पनि ऋण काटेर भए पनि मैले चाहिँ आफ्नो पैसा बाडेर जितेको चुनाव किन नगर्नु? आफूले पापा गर्नु, तपाई भोकभोकै गरेर जनतालाई सेवा गर्न सक्नु, तपाईं एक कप चिया नखाइकन गएर तपाईले जनताको सेवा गर्न सक्नुहुन्छ। शेरबहादुर देउवाको मुखमा ५००० बाडेरे भन्दाखेरि किन विरोध गर्नु? ५००० त त्यो आफ्नो पैसा बाडे, त्यसो भए तपाईको तर्फबाट पैसा बाडेर मान्छे नयाँ हो। अहिले सरकारमा छैन नि त, सरकारमा छैन नि त। अहिले त रवि लामी छानेको पार्टी स्वतन्त्र पार्टी अहिले सरकारभित्र नभएको पछि चाहिँ गएर समर्थन बाहिरियो भने बल्ल भन्यो कि सरकारको पैसा यसरी बाँडफाँड हुँदैछ भनेर भन्न सकिन्छ अहिले। अनि व्यक्तिगत हिसाबमा त अगाडि बढ्नको लागि त केही पाउनको लागि केही गुमाउनु पर्यो नि त। जुन हिसाबले रवि लामी छानेलाई चुनाव जिताएको थियो नि, चौथो शक्ति बनाएको थिए, तिनै रवि लामी छाने प्रचण्डको टाङ मुनि चिरे, विश्वासको मत दिए, समर्थन प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ। नेपालको पुष्पकमल दाहाल चाहिँ नेपालको प्रधानमन्त्री हुँदै गर्दा उहाँले चाहिँ गृहमन्त्री रवि लामी छानेलाई पुरै यो करतुत हाम्रो थाहा छ। अब हामीले पनि यहाँ बाँडफाँड गरेर अझै पनि बुढा पुस्ताले बुढौलीहरूले चाहिँ बाँडफाँड गरेर खान पाइँदैन। हामी जनताको पैसा, हामी जनताको पैसा पनि त 2 करोडको अडियो डिलिङ गर्दा रहेछ। सुरुवातमै राजनीतिमा सुरुवात गरेको मान्छे होइन उहाँ चाहिँ। सुरुवात पहिल्यैदेखि गर्दै आएको। अब त भएन, अति भयो, ऋणै काटेर भए पनि अगाडि त बढ्नु पर्यो। उहाँले चाहिँ मेरो ऋण काटेर जनतालाई चाहिँ ऋण तिर्छु मैले र जनताको चाहिँ केही सेवा गर्छु म आफ्नो व्यक्तिगतबाट खर्च गरेर भनेर पनि बोल्न नपाइने, ऋण माग्न नपाइने, ऋण माग्दैमा चाहिँ सरकारी पैसा मागेको त होइन नि त। पार्टीलाई 2 करोड बुझाए मन्त्री हुन्छन्, रे पार्टी भ्रष्ट भएन त्यसरी त्यो पार्टीले भने पार्टीको नियम भएन यो पार्टीले भनेको छैन नि त रवि लामिछानेजीले भन्नुभयो तैले मैले 70 घण्टा भित्र मैले चाहिँ कारबाही गर्छु घिस्याएर कारबाही गर्छु त्यस्तो छ भनी भनेर भन्नुभएको छ त पार्टीले मलाई कारबाही गर्यो भने सबै भ्रष्टको टिम निकाल्छु भनि सकेका छन् केकरम श्रेष्ठले पार्टीलाई च्यालेन्ज दिया हेर्नु भएको छ नि पार्टीलाई जति च्यालेन्ज दिए पनि आखिरी सबै खाना जम्मा हुने हुन हैन रवि लामिछानेजीलाई पनि अब हामीले चाहिँ एउटा आस्था एउटा केही न केही आस्था हामीसँग नि हुन्छ म कुनै पार्टीको मान्छे होइन मान्छेमा आश थियो नि त निराश हुँदै गइरहेको हुँदै हुँदै यो चितवन 2 मा मात्र नै दमौलीमा यो तपाईको हैन म अग्ले तनाउमा रमेश हो सबै जिल्लाबाट या जति जति ठाउँबाट उड्दै हुनुहुन्छ वहाँबाट जतिबाट उड्दै हुनुहुन्छ सबैले जित्नुहुन्छ हामीलाई एकदम ढुक्का छ रमेश खरेल त अस्ति नै हारेका मान्छे अहिले लगेर किन उठाउनु पर्यो 5 वर्ष त सरकार बाहिर बस भने होइन जनताहरूले काठमाडौँ एकबाट त्यस्तो काठमाडौँले भन्नु भन्दैमा जनता नेपाली सिंह जनता नेपाली 5 वर्ष तेरो संसदमा काम छैन बाहिर बस राजनीति सिक भनेर खेदिसकेका छन् जनता रमेश खरेललाई जनताले खेजेर जनताले खेद्न यो काठमाडौँका एककाली जनताले मात्र खेजेर हुन्छ कि सिंह नेपालका जनताले खेद्न पर्यो उहाँकाले त उहाँका जनताले त 5 वर्षमा भने चुनावको लागि त 5 वर्षको लागि योग्य छैनस् भनेर अयोग्य ठहराइसकेका व्यक्तिले 5 वर्ष भने चुप लगाएर बस्ने कि कुर्सी मात्रै ताकिरहेको कुर्सी मात्रै ताकिरहेको पुरानै 5 वर्ष अबको 5 वर्षमा चुनाव लिने त यो देश पुरै सिद्धाइसक्छ नि तपाईलाई थाहा भयो तपाई रवि लामिछानेको अन्धभक्त हो म रवि लामिछानेको एकदम म चाहिँ समर्थन चाहिँ गर्छु कि राम्रो मान्छेलाई राम्रो काम गर्ने हाम्रो नराम्रो काम गर्ने हाम्रो होइन भन्छु मन परेको व्यक्तिले पादो भने नि मिठो गनाउँछ हो सही कुरा गर्नु हो मन परेको व्यक्ति हो रवि लामिछाने अर्काको देशमा गएर आफ्नो संघर्ष गरेर अलिकति केही गरेर आएर जनतालाई केही मैले चाहिँ उले अमेरिकामा बस्दाखेरि केही देखिसक्नु नहोला भएर नेपालका नेताहरूले धेरै भ्रष्टाचार गरेको हुनाले अहिले चाहिँ पछिल्लो समयमा जसरी पनि म गएर हामी जस्तै युवा जानुपर्छ भनेर आएर नेपालमा केही गर्छु भनेर आएको व्यक्तिलाई अनागरिक बनाउने अनि चाहिँ नागरिकतामा चुके नि त चुक्न एउटा माफीको कुरा हुन्छ त्यो त चुक्नु भनेर आफै गरेर माफी हो लालीपप हो नागरिकता भन्ने उनको नागरिकता त उही नागरिकता सदर भयो त उनलाई त यो चुकेको होइन सरकारवाला सरकारमा माथि बस्ने सरकार निकायमा बस्ने ठुल्ठुला व्यक्तिहरू मन्त्रीहरू चाहिँ ठुल्ठुला मन्त्री प्रधानमन्त्री एउटा मात्रै गएर सांसद भएर गृह मन्त्री भएर के गर्नु रविको पक्षमा बोल्ने कोही पनि छैन कोही पनि नहुँदाखेरि अनि समस्या हुन्न तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ तपाईँ यो बुझ्नुहोस् कि 5वटा हात्तीको बीचमा गएर एउटा कमिलो बस्यो प्रतिपक्षमा बस्नु पर्छ टेबल ठटाउनु पर्छ 5 वर्षसम्म सरकारमा गइहाल्नु भने के हो त तपाईँले बुझ्नुभयो अलिअलि के हो थाहा छ तपाईलाई स्वतन्त्र भनेको अधिकारको कुरा हुन्छ स्वतन्त्र भनेको जनताले जे गर्न आफ्नो जनताको चाहिँ पार्टी हो स्वतन्त्र त्यो सुन्नुस् स्वतन्त्र भनेको तर्क नलाउनु बुझ्नु भएको हैन स्वतन्त्र भइसकेपछि स्वतन्त्र भनेको रवि लामिछाने आफैमा स्वतन्त्र हैन उनको पार्टी कांग्रेस एमाले जस्तै नाम हो पार्टीको उनी नि स्वतन्त्रै हुन् त कस्तो स्वतन्त्र पार्टी भनेको मान्छे स्वतन्त्र भएर त स्वतन्त्र जनता स्वतन्त्र गराउनु पर्यो जनताको अधिकार हक र अधिकार त्यहाँ लागू भएन कानुनमा एउटा लेखिन्छ कानुनले चाहिँ अर्को दायरामा ल्याउने ठाउँमा ल्याउँदैन कारबाही कानुन गर्नेलाई गर्दैन बलात्कारीलाई चाहिँ नि चाहिँ माफी दिने चाहिँ भएर यस्ता काण्ड भएको हुनाले स्वतन्त्र पार्टी गरायो नेपालमा कतिलाई दिए दिए त कोले माफी धेरैलाई दिए तपाईलाई थाहा छ कोले पाठाकै बचाइदिनु एउटा मान्छे धेरै नेताहरुले भन्यो पहिलाको अब धेरैले दिए नि अब शेरबहादुर देउवा मन्त्री हुँदाखेरि पनि त्यस्तै छ प्रचण्ड मन्त्री हुँदा नि त्यस्तै छ केपी शर्मा मन्त्री रवि लामिछाने केन्द्रीय मन्त्री हुँदा नि त्यस्तै छ रवि लामिछानेले त कारबाही रवि लामिछाने निर्मला पन्थको चाहिँ हत्यारालाई त पत्ता लाउनु भयो नि त रवि लामिछानेले तपाईँले हेर्नुहोस् न अलिकति निर्मला हत्याको काण्डहरू छन् अब सुन्नुहोस् रवि लामिछानेलाई चितवन 2 मा हराउने नेपालमा चाहिँ कसैले पनि यो आँट गर्यो भने त्यसको ढाडसाड फुस्काइदिन्छ तेजेन्द्रले सिधा हो तपाईको नि खुस्काउँदैन नि फेरि मलाई केही चिन्ता छैन मेरो ज्यानको केही मतलब छैन कि यदि नेपालमा चाहिँ युवाले केही गर्छु भनेको युवालाई चाहिँ खुट्टा काट्न जो आउँछ नि त्यसको ढाड फुस्काइदिन्छ रवि लामिछाने चिन्नुहुन्छ किन नचिन्नु तपाईँ चिन्नुहुन्छ त अनि तपाईँ चिन्नु भएको छ लामी छानेसित गएर कहिले बसेर चिया खानु भएको छ? खाएको छु। तपाईले थाहा छ तपाईले परारै खाएको? कहिले कहिले मन्त्री नहुँदै खानु भएको छ? मन्त्री भएपछि आफन्द आउनु भन्दा पहिले रवि लामी छाने तपाईले रवि लामी छाने खण्डन गर्ने, रवि लामी छानेलाई चाहिँ सिद्धाउने हिसाबका कुराहरू गर्ने, मान्छेलाई जे पाए त्यही बोल्दै हुन्छ, जता पाए त्यही बोल्दै हुन्छ भनेर गीत गाउने मान्छे किन राजनीति किन गीत गाउने भन्दैमा के राजनीति गर्न? के म राजनीति गर्न आयो त? गीत गाउने के हाम्रो नेता होइन त? मन्त्री हामीलाई चाहिँ एउटा आस्था हुँदैन। भिजन भएको मान्छे के भिजन? मेरो केही पनि भिजन छैन, मेरो केही भिजन छैन। म एउटा बोल्ने मात्रै हो, दर्शकले चिनेको हिसाबले बोल्ने मात्रै हो। अलिकति कुराहरू यसले पनि केही कुरा बोल्यो है, सही बोल्यो कि बेसिक बोल्यो भने त्यही छुट्याउनुहुन्छ दर्शकहरूले। अन्धभक्त भएर समर्थन गरिरहनु भएको छ। अन्धभक्त हामी जस्तैले समर्थन गर्दा गर्दै अन्धभक्त भएर त अनि बल्ल खुल्ला संसार हेर्न जाने हो साथी। तपाईँ कस्तो कुरा गर्नु? रवि लामिछानेले तपाईँलाई चिन्छ? किन नचिन्ने? जानुस् न, सोध्नुहोस् नेपालको तेजेन्द्र परियार भनेर को हो भनेर सोध्नुहोस् त। ल तपाईँ प्रश्न गर्न एकदम चिन्छन् हामीलाई त। तपाईँले भनेर तपाईँको जवाब अनुसारले म बोल्नेवाला होइन कि हामीलाई नचिन्ने मान्छे हुन्छ कै? युवराज सफलले फेरि तपाईँको ढाड भाते। युवराज सफल भन्ने व्यक्ति म चिन्दिनँ। फेरि चिन्नुहुन्न? चिन्दिनँ। रवि लामिछानेलाई त्यत्रो मुद्दा हालेर त्यो मान्छेलाई चिन्दिनँ के? किन चिन्दैन? थाहा छ त्यो त्यो देश दुर्वाई मान्छे हो त्यो, जसले राष्ट्रको लागि राष्ट्र राष्ट्रियता नागरिकता सही हुनुपर्छ है, कानुन सबैलाई बराबर भन्ने थाहा छ। तपाईले सोचिहाल्नु हुन्छ। उलाई पनि उतिनी रवि लामिछानेलाई एकदम दोस्ती नजिकको दोस्ती भएको कारणले गर्दा रवि लामिछाने कर्तुत यसरी चाहिँ हाल्न सकिन्छ, हामीले मुद्दा यो गर्न सकिन्छ भनेर त्यो साथीको खुट्टा तान्न गएको युवराज सफल भन्ने। अरू केही पनि तपाईलाई नै मुद्दा हालिदिन्छन् फेरि रवि। मलाई के मुद्दा हालेर मैले कसको के चोर्या छ र? यो रवि सहीलाई सही भन्ने, अक्तिलालाई अक्तिलो भन्ने, त्यो भन्दैमा गएर जेल बस्न पर्छ भने लहर हालु न कसले हाल्छ? ल कसको दम छ? युवराज सफललाई चाहिँ कसले पछाडिबाट ब्याक सपोर्ट गरिरहेछन् रवि लामिछाने? अब उहाँलाई चाहिँ एउटा चाहिँ युवराज सफललाई चाहिँ नि अब प्रचण्डले चालु गरेको भन्ने कुरो पनि हामीले थाहा पाइयो होइन। अब चाहिँ दुर्गा पछाडिको पनि अलिकति त्यहाँ कर्तुत छ। त्यहाँ के छ? दुर्गा उहाँले पनि चालु गरियो। अब सार्वजनिक गरिदिनु भयो। उहाँले चुनावकै रवि लामिछाने खुट्टा भात्न को कसिरा रहेछ थाहा पाउनु भयो त? अहिले थाहा पाउनु भएन? तपाईँले त भन्नुभयो त दुर्गा पछाडि। दुर्गा प्रसाईले त उसलाई आयो अडियो आयो माग गरेर निकालिदिए। पैसा माग्यो भने तपाईँ भन्न पाउनुहुन्न यसले माग्यो भनेर? अनि के दुर्गा पछाडिले जलपाए ऋण दिने अनि त्यहाँबाट राजनीति सुधार्न उत्रिरहेछन्, सडकको भनिरहेछन्। त्यही त, अब भ्रष्टहरूलाई चुनावकै बेला हान्ने उहाँ पनि उहाँको पनि 9 करोड चाहिँ 9 करोड अब 9 अरब कति चाहिँ ब्याङ्कमा लोन छ होइन। उहाँ नि ब्याज तिर्न नसकेको कारणले जनताको अगाडि चाहिँ म पनि राम्रो हुन्छु र राजापट्टि राजालाई ल्याउँछु देशमा भनेर कसिनु भएको छ। अनि सुन्नु न, उहाँ नि त्यस्तै भएर चाहिँ आउनु भयो। अब मेरो नि त्यत्रै दिन भयो भने त म पनि त्यही हो, म पनि त्यसै गरी जानै पर्ने हुन्छ। के गर्ने त? मसँग कमाइ छैन होइन। कुरो त्यसो हो कि मान्छेलाई चाहिँ केही केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो यो राजनीति गर्नलाई मान्छेले कसरी हुन्छ खुट्टा भात्ने गिराउने। दुर्गा पछाडिलाई नि कुर्सी चाहिएको छ, राजावादीबाट जाउँ कि पार्टी नपाएर 2 करोड पाउन खोजेका हुन्छ रवि लामिछानेले। रवि लामिछानेले पाउनको लागि होइन यो चाहिँ कर्तुत निकालिदियो, यसरी चाहिँ सल्लाह गरौँ भनेर यो चाहिँ फसाउने कुरा षड्यन्त्रहरू भएको हो कि जनताको अगाडि रवि लामिछाने पार्टीलाई नराम्रो गराइदिउँ हामीले? उहाँहरूले नि जनताको चाहिँ आँखामा छारो हाल्न खोज्नु भएको अरू केही पनि होइन। रवि लामिछानेले समुद्र एउटा राम्रो गीत गाइदिनुहोस्। मैले गीत गाउँदिनँ। किन? अनि तपाईँ गायक भन्ने। म नमस्कार म कलाकार गायक तेजेन्द्र परियार भन्ने टिकटकमा गीत गाउँदिनँ भन्दा पाउनुहुन्छ? यो टिकटक जस्तो होइन नि त, यो न्युज जस्तो कुरामा टिकटक हुन्छ यो। अनि एउटा गायकले गाउनु पर्दैन? मैले गाउँदिनँ। म हिट गाउँदै म गायक भनेर आज देखाइदिनु मैले गीत गाउन लागेको। स्टुडियोमा गएर मलाई इन्टरभ्यू तेजेन्द्र परियारको गीत सुन्न आतुर छन् दर्शक। मैले गीत गाउनु। किन गीत गाउनु? तपाईँले के प्रश्न गर्नु भएको छ र मलाई गीत गाउनु भन्नुभयो? एउटा राम्रो गीत गाइदिनुहोस्। मैले गीत गाउँदै गीत गाउन ल नभए मैले गीत गाएको बेलामा आउनुहोस्, मैले त्यो बेलामा मैले गीत गाएको हुन्छु। तपाईँ त्यति बेला चाहिँ ल तपाईँले यो गीत गाउनु भएछ गीत गाउनुहोस् भन्नुभयो भने म गीतको पक्षबाट गीत गाउँछु। अब दर्शकहरूले पैसा तिर्नुपर्ने हो तपाईँको गीत सुन्न? दर्शकले पैसा त अब यसै तिर्नुहुन्छ, मलाई मात्रै होइन सारा कलाकारलाई सारा हामीले जसलाई पनि तिर्न पर्ने हुन्छ। अब तपाईँबाट पैसा भए पनि जनताको कर उठेकै हुन्छ जेमा पनि, बुझ्नुभयो नि? गीत गाउन जान्न सक्नु छोड्नु भयो? अब मैले छोडेको छैन गीत गाउँछु, तर मैले गीत गाउने ठाउँमा गीत गाउँछु। म यहाँ गीत गाउन आएको होइन। तपाईले के सोध्नु भएको छ प्रश्न? तपाईले राजनीति पक्षबाट प्रश्न सोध्नु, राजनीतिलाई पक्षबाट एउटा कलाकार सर्जक हो हो, नशा नशामा गायकी छ भने राजनीतिक हिसाबले मैले गीत गाउन न, मैले अहिले गीत गाउन मैले चाहिँ अरु मलाई थाहा भएन रवि लामिछानेको विषयमा बोल्दाखेरि मैले चाहिँ गीत गाउनै पर्छ भन्ने छ र छैन? रवि लामिछानेलाई गाइदिनुस्, मैले रवि लामिछाने तपाई समर्थकहरुको युवाहरुको सपोर्टर भन्नुहुन्छ, त्यही माहौललाई एउटा सिर्जना गर्नुस् त। मैले सक्दिन, म अहिले चाहिँ दिमाग चड्किराछ मेरो हैन, यो तपाईका प्रश्नले गर्दाखेरि त्यही भएर मैले गीत गाउन सक्दिन। तपाई जाड खाएर आउनु भयो त? कसले जाड खानी? तपाईले खाली मलाई ल्याएर जाडमा परिणत गर्न नखोज्नुस् है, अलि होस पार कुरा गर्नुस्, एउटा गाइदिनुस् न त। छैन तपाईको दिमाग छैन के प्रश्न गर्ने? एउटा गीत गाइदिनुस् न त। तेजेन्द्र परियारलाई जतिखेर पनि जाडमै परिणत गर्न खोज्ने तपाई भनेपछि जाड छोड्नु भो? अब छोडम खाम तपाईलाई के मतलब? मेरो अधिकारको कुरा होइन, हामी त एउटा स्वतन्त्र भनेको मेरो अधिकारको कुरा हो। एउटा कलाकार फ्यान फलोअर्स भएको मान्छेहरु त अहिले त तपाईका ती फ्यान फलोअर्सले पचाइरहेथ्यो नि त तेजेन्द्र। मैले कतिखेर गीत गाउँछ भनेर पो सुन्नेलाई मैले गीत गाइदिनु हो, गीत गाइदिनुखेर राजनीतिको बोल्छ त्यही बेला गीत पनि सुनाउला भनेर त जनता त रवि लामिछानेले त म गीत ल्याएर दिन्छन् न चितवनबाट। हजुर रवि लामिछानेले कति भोट ल्याएर दिन्छ? रवि लामिछानेले अब पहिला भन्दा अब डबल भोट, अब डबल ल्याएर जित्नुहुन्छ, यो परिपक्व कुरा हो, हामीलाई थाहा भएको कुरो। अरु कसैले पनि त्यहाँ गएर उठ्नु भनेको खुट आगामा गएर खुट हाल्नु हो एकदम। यहाँ विरोधीहरु त रवि लामिछानेले गर्ने गरिराख्छन् यार, घुम्ने यार पारक घुम्नेहरु झोलेहरु घुम्ने भन्दैमा के त्यहाँ घुम्छ त? 2 करोड भोट ल्याउँछन् भन्छन् नि त। 2 करोड त्यहाँ जति जनता छन् त्यति ल्याउनु नि त, डबल त्यो 2 करोड भनेर मैले ठ्याक्कै तोक्दिन। हामी कार्यक्रमको अन्तिममा छौं, जाँदा रवि लामिछानेले के मेसेज दिनुहुन्छ? जाँदै अरु पार्टीले गिराउन खोजे भने रवि लामिछानेजी तपाई गिर्नु हुँदैन, पार्टीले गिराउन खोजे भने तपाईलाई युवाले गिराउँदैनन्, नेपालका युवा युवती बुवा आमाले दिदीबहिनीहरु जति पनि दाजुभाइहरुले तपाईलाई गिराउँदैनन्। यो चाहिँ एकदम ढुक्क रहनुहोला, तपाई जित्नुहुन्छ, तपाईको लागि एकदम शुभकामना छ र अनि चितवनका जनताले जिताउन किन जानु भएन? म जान्छु, अब जाँदै छु चितवन। कति कुरा गर्नुहुन्छ? म 5 गते जाँदै छु। म के गर्नुहुन्छ चितवनमा? चितवनमा गएर रवि लामिछानेको म सपोर्टर हो, मैले उहाँलाई जिताउनु पर्छ भनेर मैले टिकटकमा पनि भनेको छु र म जताततै म बोल्दाखेरि मिडियामा भनेकै छु। 11 गते जाने हो? 11 गते त किन जाने हो र, 10 गते चुनाव हो, 11 गते के मेरो दिमाग फुस्किया छ र सड्किया छ र यार? विजय जुलुस मनाउन जाने, विजय जुलुस मनाउन 5 गते हामी त्यहाँ बैशाख 5 गते चाहिँ गइन्छ, अनि विजय जुलुस मनाउन त 10 गते चाहिँ चौरा भटाल्ने चितवन गरे भोट हाल्ने हैन, हामी त सपोर्ट गर्ने। भोट हाल्ने मात्रै गए मात्रै हुन्छ र त्यहाँ सपोर्टर? मेरो जिल्लाबाट उठ्नुहुन्थ्यो भने म गएर भोट हाल्थेँ, मेरो जिल्ला हैन नि त, तर त्यही जिल्ला त्यहाँबाट उठेको हुनाले पो त्यहाँ चाहिँ सपोर्ट गर्न जानियो नि त हामी त। सर यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।